आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै पर्को ओढेर बाटा बसेछ। कम्युनिस्टकै पर्को ओढेर बाटा बसेर कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधे। उहाँले सही जवाब दिनुभयो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त? सही सबै एकैचोटि पास हुन्छ। कति कति छर्लङ्ग छ त्यो। दुई मत छैन भनेको यो। कानुनको पालना गर्नुहोस्, हप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याङको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रवमा जानु थियो, त्यो जमाना गयो। अब कानुनको पालना गर्न चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पायो होला नि मान्छेले हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पायो नि त उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेख्छ। ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसेको छ त्यो उहाँहरूको पार्टी पत्र छ, थाहा पाउन पनि सजिलो हो। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो। अघि वरिपरि भनेको त रमिता समिता हेर्ने ओर्ने यताउता को आएछ के आएछ के टाँसे हो यता यसो हेर्ने ओर्ने बाटा छेउका मान्छेहरूको सोध्यो। तर जसले करोडौँ अनुदान लिएका छन् त्यो करोडौँ अनुदान लिनेहरू या त किसानै छैनन् या त्यसको सदुपयोग गरेका छन्। मैले आफैले हलो जोतेर आएको, आफैले कोदालो चलाएर आएको, आफैले खेत रोपेर आएको, आफैले बिउ काटेर आएको, आफैले घाँस काटेर आएको, आफैले गाई भैँसी दुहेर आएको, आफै दामला बाटेर आएको। तपाईँहरूलाई अनौठो लाग्छ होला मलाई, कृषि क्षेत्रमा गरिने कामहरू परालको पिर्का भन्ने भन्नुहोस् कि काठको पिर्का बनाउने भन्नुहोस् कि काठका खाड बनाउने भन्नुहोस् कि अथवा हलो तास्ने भन्नुहोस् कि अथवा जुवा बनाउने भन्नुहोस् कि सबै कुरा हुन्छ। सायद जोतारो केलाई भन्छ, सोइलो केलाई भन्छ, फाली केलाई भन्छ, यी सबै कुराहरू सबैले बुझ्दैन। सम्पूर्ण किसान साथीहरू, हार्दिक अभिवादन। इस कार्यक्रम का अध्यक्ष महोदय, किसान आंदोलन का अभिभावक जस्तै मानिनु हुने माननीय केशव बडालज्यू, माननीय कृषि मन्त्रीज्यू, आयोग का अध्यक्षज्यू लगायत मंचमा आसीन पदाधिकारी एवं अतिथिगण र सम्पूर्ण सहभागी कमरेडहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज यस किसान भेलाले एउटा नयाँ जागरण अर्थात् पुनर्जागरणको सङ्केत गरेको छ। किसान संगठन लामो इतिहास भएको संगठन, यस संगठनको इतिहास 69 वर्षको छ। 69 वर्षको इतिहास भएको यो संगठन कहिले अलिक अगाडि बढ्ने जाग्ने, कहिले फेरि असङ्गठित र शिथिल हुने क्रमबाट गुज्रिँदै आयो। विगतमा एकपल्ट किसान आन्दोलन
सामाजिक परिवर्तनका लागिका आन्दोलनहरूको एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा भयो। किसान सङ्गठनले 2009 सालमा आफ्नो स्थापना कालको लगत्तैबाट ठुल्ठुला आन्दोलनहरू गरे। ठुला आन्दोलन 9 सालमा, 10 सालमा, 11 सालमा, 12-13 साल, 14-15 साल यो अवधि किसान आन्दोलनको अवधि रह्यो देशमा। त्यो अवधिलाई एक ढङ्गले भन्ने हो भने किसान जागरण, किसान आन्दोलनको अवधि भनेर लिएको। यथार्थमा कम्युनिस्ट पार्टीको प्रतिनिधित्व नै, कम्युनिस्ट पार्टीको अस्तित्व नै किसान सङ्गठन र किसान आन्दोलनमा अडिएको थियो त्यसबेला। तराईमा अनेक आन्दोलनहरू, किसान आन्दोलनका अनेक रूपका आन्दोलनहरू त्यस अवधिमा भए। कहिले निर्माणका आन्दोलनहरू, अहिलेसम्म पनि किसानले 15 सालमा खनेका बाटाहरू छँदैछन्। अहिलेसम्म पनि केही त्यस बेलाका किसान आन्दोलनका नेताहरू जीवितै हुनुहुन्छ र शोषणका विरुद्ध, दमनका विरुद्ध, अन्यायका विरुद्ध, असमानताका विरुद्ध कहिले रे नहीं जी कहो आन्दोलन, तँ भन्ने होइन तपाईँ भन भन्ने आन्दोलन गरिँदा त तँ भन्थ्यो हेर्थे। त्यसका विरुद्ध रे नहीं जी कहो, कहिले तमसुक च्यात्ने आन्दोलन, तमसुक फट्टा आन्दोलन, कहिले अरू प्रकारका शोषणहरूका विरुद्ध, कहिले मोहियानी हकका विरुद्ध, कहिले मोहियानी हकको पक्षमा, कहिले मोहियानी बेदखलीका विरुद्ध विभिन्न आन्दोलनहरू चले। र सँगसँगै सामन्ती दमनका विरुद्ध कम्युनिस्ट पार्टी स्थापनासँगै आन्दोलनमा लाग्यो, आन्दोलनमा जुट्यो। तर दुःखको कुरा, मोहन शमशेर प्रधानमन्त्रीबाट हट्ने बित्तिकै, मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्ने बित्तिकै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि कम्युनिस्ट पार्टीले पार्टीका नाममा काम गर्न पाएन र किसान सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, विद्यार्थी सङ्गठन जस्ता सङ्गठनहरू मार्फत काम अगाडि बढायो। यसरी यी सङ्गठनहरू वस्तुतः 8 सालदेखि नै क्रियाशील रहे। किसान सङ्गठनको र मेरो उमेर उत्तिकै हो। किसान सङ्गठन जन्मिँदैदेखि आन्दोलन गर्न थाल्यो। म चाहिँ जन्मेर हुर्केर पछि मात्रै आन्दोलन गर्न थालेँ। खैर 69 वर्ष पुरानो इतिहास। त्यसै बेलादेखि किसान आन्दोलनले महत्त्वपूर्ण योगदान गरेको छ। सामाजिक जागरणको क्षेत्रमा आन्दोलन गरेको छ, बलिदानपूर्ण आन्दोलन गरेको छ, त्यागपूर्ण आन्दोलन गरेको छ। 7 सालका आन्दोलनमा कमीहरू के रह्यो त्यसै बेला किसानहरूले भने यो कमीहरू रह्यो, यो कमी नसच्याउने हो भने आन्दोलनको प्रतिफल जोगाउन सकिँदैन। 17 सालमा पुग्दा किसानले, साधारण किसानले बुझेको कुरा राजनीतिक नेताहरूले बुझ्न सकेन, बुझ्न सक्दैनन्। कहिले कहिले ठुला नाम चलेका मयौँ भन्ने ठुलो ज्वरो भएका, ज्वरो हल्लाउने नेताहरूले बुझ्दैनन्। तपाईँहरूले बुझेको कुरा नबुझेर आज कोही सडकमा हिँडिराखेका छन्, सडकमा गइरहेका। तपाईँहरूले बुझे जति कुरा बुझेको भए सडकमा गएर किन बस्नु पर्छ? उहाँहरू प्रतिगमन देखिरहनु भएको छ। आज प्रतिगमन होइन, आज जागरण भएको छ। फेरि एकपल्ट जागरण भएको छ। पुरानो इतिहास, पुरानो गौरवपूर्ण इतिहास र परम्परा किसान आन्दोलनले फेरि जगाएको छ।
यस जागरणलाई म सलाम भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस जागरणका निम्ति तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यो ठुलो सफलता हो। किसान आन्दोलन धेरै महत्त्वपूर्ण आन्दोलन हुन सक्दछ, परिवर्तनको खम्बा हुन सक्दछ। यसले सामाजिक जागरण र परिवर्तनका लागि एउटा तुफानको रूपमा, एउटा भेलको रूपमा काम गर्न सक्दछ। आज तपाईँहरू फेरि पुनर्गठित भएर, पुनर्जागृत भएर पुनः आन्दोलनलाई अगाडि बढाउने त्यस अभियानमा सरिक भइरहनु भएको छ। म तपाईँहरूलाई त्यसकारण यो सही ठम्याइलाई र यति बेला वास्तवमा देशलाई सचेत नागरिक, जागरुक नागरिक र सचेत नागरिकको सचेत अभियान र आन्दोलन चाहिएको छ। त्यसकारण तपाईँहरूको यो अभियान सफल रहोस्, म शुभकामना भन्न चाहन्छु। यो कार्यक्रम त तपाईँहरूको सफल भइ नै हाल्यो। यस सम्बन्धमा त केही सफलताको शुभकामना थप दिएर नै परेन, यो त सफल भइ नै सक्यो। तपाईँहरूले अब अठोट गर्नुभएको छ, उपयुक्त अठोट गर्नुभएको छ र अठोट गर्न पर्दछ। हाम्रो देशमा 65% लगभग किसानहरू वा कृषिमा आधारित छन्। म राजनीतिमा छु, तर मेरो बुवा किसान हुनुहुन्छ, मेरो भाइ किसान छ, म कृषिसँग जोडिएको छु। मेरो वास्तवमा पेसा के हो, पेसाको हिसाबले भन्ने हो भने मेरो पृष्ठभूमि के हो? मैले आफैले हलो जोतेर आएको, आफैले कोदालो चलाएर आएको, आफैले खेत रोपेर आएको, आफैले बिउ काटेर आएको, आफैले घाँस काटेर आएको, आफैले गाई भैँसी दुहेर आएको, आफै दामला बाटेर आएको। तपाईँहरूलाई अनौठो लाग्छ होला मलाई कृषि क्षेत्रमा गरिने कामहरू, परालको पिर्का भन्ने भन्नुहोस् कि काठको पिर्का बनाउने भन्नुहोस् कि काठका खाड बनाउने भन्नुहोस् कि अथवा हलो तास्ने भन्नुहोस् कि अथवा जुवा बनाउने भन्नुहोस् कि सबै कुरा हुन्छ। सायद जोतारो केलाई भन्छ, सोइलो केलाई भन्छ, हाली केलाई भन्छ, यी सबै कुराहरू सबैले बुझ्दैन। त्यो ती सबै कुराहरू हामी बुझ्छौँ। कतिले जुवा भनेको सुनेका छन्, तर जुवा कस्तो हुन्छ देखाएको छैन। फाली कस्तो हुन्छ देखाएको छैन। फाली अडाउनेलाई, हलोमा ठोक्नेलाई के भन्छ भन्यो भने करुवा भन्न आउँदैन। नपत्याइ सोधेर हेर्नुहोस् थुप्रै नेताहरू फाली अडाउनु ठोक्नेलाई के भन्छ, त्यो यस्तो परेको हुन्छ, के हुन्छ, कस्तो परे हुन्छ अरे भन्छ। त्यो बुझेको हुँदैन, थाहा पाएको हुँदैन। म पनि कृषि पृष्ठभूमिबाटै आएको, किसानबाटै उठेको, किसानबाटै आएको। अर्थात् किसानसँग कति सम्बन्धित छ देश। हामी सबै कृषिबाटै आएका हौँ, कृषिसँग सम्बन्धित भएरै आएका हौँ। कृषि बुझ्छौँ, बोट बुझ्छौँ, बिरुवा बुझ्छौँ, बिउ बुझ्छौँ, त्यो कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो कुरा बुझ्छौँ। कलमी केलाई भन्छ, कलमी कसरी गरिन्छ त्यो कुरा बुझ्छौँ। ती कुराहरू हामीले बुझेका छौँ। 65% भन्दा बढी कृषिसँग सम्बन्धित, कृषिसँग आधारित। मजदुर भए पनि दिउँसो मजदुरी काम गर्छ, तर बिहान बेलुका घरमा कृषि नै काम गर्छ र उसको आधा पेसा चाहिँ कृषि नै छ। अहिलेका मजदुरहरू थोरै मात्रै होला कृषिबाट छुटेका, केही सहरी मजदुरहरू कृषिबाट छुटेका छन्, नत्र ग्रामीण मजदुरहरू फेरि पनि उद्योगमा काम गरे पनि गाउँका शिक्षकहरू पढाउन दिउँसो जान्छन्, बिहान हलो जोत्दै बेलुका आएर फेरि बोट बिरुवामा पानी हाल्ने, गोड्ने आदि इत्यादि काम गर्छ। विद्यार्थीहरू त्यसै गर्छन्, म विद्यार्थी हुँदा पनि त्यसै गर्छु। अर्थात्
हाम्रो जनसङ्ख्यासँग एकदमै व्यापक रूपमा जोडिएको छ कृषि र कृषिको आधुनिकीकरण नभइकन, कृषिको व्यावसायिकीकरण नभइकन, कृषिमा आधुनिक प्रविधि प्रयोग नगरिकन, कृषिलाई पहिलो त कृषि क्षेत्र आत्मनिर्भर हुनु पर्यो। त्यसलाई आत्मनिर्भर बनाउनका लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु पर्यो र त्यसपछि कृषिलाई निर्यातको वस्तु बनाउनु पर्यो। हाम्रो जस्तो उर्वर देश कृषि उपजहरूको निर्यातको देश हुन सक्छ, निर्यातक देश हुन सक्छ। तर आज हामी अरबौंको आयात गरिरहेका छौँ। कृषि क्षेत्रमा सबभन्दा बढी चाहिएर भन्दा बढी हामी अलिकति स्ट्रङ पार्न थालेका छौँ। हामीलाई लाल किल्ला भन्ने लामो सिता भएको चामल चाहिन्छ। हामीलाई इन्डिया गेट भन्ने चाहिन्छ। किन चाहियो इन्डिया गेट? इन्डिया गेट भनेको कति वर्ष पुरानो चामल, त्यसको पौष्टिकता, कति ट्रिटमेन्ट गर्दा उपचार गर्दै त्यसको पौष्टिकता समाप्त भयो। तपाईँहरूले हेर्नुभएको छ, 1 इन्च लामो सिता हुन्छ। 1 इन्च लामो सिता सकली कुरा हो। त्यो नै तपाईँ हामी किसानले त बुझेका छौँ। त्यो यति पुरानो भइसकेको छ अनि त्यसलाई मर्मत सम्भार गरेर यहाँ पठायो। बासमती चाहियो, लाल किला चाहियो, इन्डिया गेट चाहियो, अर्को के चाहियो? यस्ता चामलहरू किन आयात गर्छौँ हामी? आने बानी बिग्रेर, खान नपुगेर होइन, आने बानी बिग्रेर पनि। हाम्रो जनसङ्ख्यालाई खाद्यान्न मोटामोटी 94 लाख मेट्रिक टन वार्षिक चाहियो। तर हामी 107 लाख 8 लाख मेट्रिक टन उत्पादन गर्छौँ भने खान पुग्ने भन्दा अलिकति बढी छ। लगभग 10% खाद्यान्न या खाद्य वस्तु हाम्रो आवश्यकताभन्दा बढी हुन्छ हामीसँग। तर हामी आदत बिग्रिएको हुनाले थुप्रै कुराहरू आयात गर्नुपर्ने स्थिति छैन, होइन, तर पनि गर्छौँ। त्यस स्थितिलाई पनि हामीले बदल्नुपर्छ। सामान्यतया म किसानहरूलाई अहिलेको अवस्थामा बासमती लगाउनुहोस्, मसिना चामल लगाउनुहोस्, मिठो खाने चामल लगाउनुहोस् भन्ने सल्लाह दिन्छु। चौथाइ फल्छ त्यो। अरू धानहरूभन्दा हामीलाई बढीभन्दा बढी फल्ने धान चाहियो, पौष्टिक चाहियो, अर्ग्यानिक चाहियो, स्वस्थकर चाहियो। मुख्य कुरा त्यो हो। पहिले मसिना पनि फलाउनुहोस्, ठिक छ, अलिक महँगो दाममा पनि बिक्छ। तर जति महँगो दाममा बिके पनि फल्छ कहाँ? मोटा धानको गाँठ जत्रो ठुल्ठुलो गाँठ आउँछ, मसिनाको गाँठ त्यत्रो हुँदैन, सिलिके भएर। त्यस कारण त्यसलाई राम्ररी मोडर्नाइज गरेर त्यसको अत्यधिक उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गरेपछि मात्रै त्यसतिर हामी जान सक्छौँ र मात्रै हामीलाई प्रतिफल त्यसले राम्रो हुन सक्छ। त्यसको परिवर्तन नगरिकन, त्यसमा सुधार नगरिकन, त्यसको उत्पादकत्व 2 गुणाभन्दा बढी नबढाइकन त्यो लगाएर पोसाउँदैन, त्यो पोसाउँदैन। म साथीहरूलाई भन्न चाहन्छु, कृषि क्षेत्रको आधुनिकीकरण आजको आवश्यकता हो। त्यसकारण हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने नाम साथीहरूले राख्नुपर्छ। त्यो प्रधानमन्त्री भनेको महिला देखेर मात्रै भनेको होइन होला, अथवा महिला देखेर भने होला, अलिक पछि म हुन्न, त्यो प्रधानमन्त्री सन्त्रीको केही अर्थ छैन।
कृषि आधुनिकीकरण कार्यक्रम त्यो प्रधानमन्त्री भयो भने अन्तमै छ चलन त्यसको, त्यही भएर साथीहरूले राख्यो होला होइन। प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर कृषि आधुनिकीकरण कार्यक्रम हो खासमा। त्यो प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम भन्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेको के हो? प्रधानमन्त्री खेता आधुनिकीकरण। तर कृषि आधुनिकीकरण कार्यक्रम, कृषिको व्यावसायिकीकरण कार्यक्रम। र म साथीहरूलाई सुझाव दिन चाहन्छु दुईवटा कुरा। एउटा दुई तीनवटा कुरा पर्छ। एउटा जमिनको सदुपयोग गर्नुहोस्, खाली ठाउँ हुन नदिनुहोस्। केही भएन भने एउटा मेवाको बिरुवा रोप्नुहोस्, केही भएन खाली ठाउँ बने तपाईँले खुर्सानी रोप्नुहोस्, केही भएन खाली ठाउँ देख्नुभयो भने केराको बोट रोप्नुहोस्, केही भएन अगबारी खुर्सानीको एउटा बिरुवा रोपिदिनुहोस्, त्यो फलिरहेको छ धेरै वर्षसम्म त्यस कालले। अथवा अरू यस्ता थुप्रै कुराहरू गर्न सकिन्छ, खाल्ना पाखा आदि इत्यादिमा पनि यी कुराहरू गर्न सकिन्छ। यी कुरा गर्नुहोस्, तर जमिन खाली हुन नदिनुहोस्। जमिन खाली हुन प्रकृतिले नै मान्दैन। तपाईँले खाली छोड्नुभयो भने खाली छोडेका ठाउँमा झार उम्रिँदैन न, अनेक प्रकारका काम नलाग्ने कुराहरू उम्रिन्छन् नि त्यहाँ। अथवा प्रकृतिले जमिन बाँझो राख्न मान्दैन, खाली राख्न मान्दैन, त्यहाँ झार पात आदि उम्रिहाल्छ। त्यसकारण त्यो आफूलाई काम लाग्ने, आफूलाई प्रतिफल दिने खालको चिज त्यहाँ उमार्नुहोस्, जमिन खाली रहन नदिनुहोस्। हाम्रो सम्पूर्ण कुराहरूको सदुपयोगको सिद्धान्त हाम्रो सिद्धान्त। सदुपयोग, जमिनको सदुपयोग, पानीको सदुपयोग, हामीसँग भएको शक्तिको सदुपयोग, सामर्थ्यको सदुपयोग, हरेक चिजको सदुपयोग गरौँ। अत्यधिक सदुपयोग गरौँ, त्यसको प्रतिफल लिउँ। जमिनको पनि सदुपयोग गरौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सदुपयोगको सिद्धान्तमा जाउँ, जमिन खेर नखाउँ। अर्को, हामी पुँजी हामीसँग छैन। थोरै थोरै पुँजीले, थोरै थोरै पुँजी सङ्कलन गरेर ठुलो काम गरिन सकिने विधि सहकारीको विधि। सानो सानो पुँजी सङ्कलन गरेर ठुलो काम गर्न सकिने कृषि उद्योग, कृषिको आधुनिकीकरण, यस्तो कामहरूमा लगाउन सकिन्छ। यी चिजहरू सरकारको तर्फबाट तपाईँहरूलाई उन्नत बिउ उपलब्ध गराउने, सरकारको तर्फबाट नर्सरी तयार गरेर किसानहरूले पनि नर्सरी तयार गर्न सक्नुहुन्छ। नर्सरी तयार गरेर बिरुवा उपलब्ध गराउने, उन्नत जातका बिरुवा उपलब्ध गराउने, ती कामहरू सरकारले गर्न सक्छ। बालीको बिमा गर्ने, त्यस काममा सहयोग सरकारले पुर्याउन सक्छ। सरकारले अहिले पनि मल आदि इत्यादि कुरामा सब्सिडी दिइरहेको छ। त्यो सब्सिडीलाई हामी जारी नै राख्छौँ। व्यक्तिगत तवरमा टाठाबाठाले पाउने अनुदान जुन थियो, तपाईँले अनुदान पाउनुभएको छैन। सगौलको अनुदान तपाईँहरू कहाँ पुग्छ, तर त्यही मात्रामा पुग्छ। तर जसले करोडौँ अनुदान लिएका छन्, त्यो करोडौँ अनुदान लिनेहरू या त किसानै छैनन् या त्यसको सदुपयोग गरेका छन्। करोडौँ अनुदान पाउने टाठाबाठाहरूले हो, श्रेष्ठता मिलाउन जान्नेले हो, प्रतिशत मिलाउन जान्नेले हो, कति लिएर कति छोडेर कसरी लिन सकिन्छ अनुदान त्यो बुझेकाहरूले हो। अथवा त्यस अनुदानको सदुपयोग होइन, त्यो दुरुपयोग। त्यसकारण सरकारले दुरुपयोग हुने गरेको नकली अनुदान, नकली मान्छेहरूलाई दिने अनुदान, त्यसमा अलिकति नजर राखेको छ, कडाइ गरेको छ। तर किसानलाई पुर्याउने सहयोग, सामूहिक रूपमा दिइने अनुदान, मलखात जस्ता कुराहरूमा दिइने अनुदान, नर्सरीमा दिइने अनुदान, नस्ल सुधारमा दिइने अनुदान, पशुपक्षीहरूको नस्ल सुधारमा दिइने अनुदान, अथवा सामूहिक रूपमा चिस्यान केन्द्र राख्ने कुरामा दिइने अनुदान, अथवा कृषि उपज, सामूहिक कृषि उपज प्रशोधन केन्द्रहरूमा दिइने अनुदान, यस्ता कुराहरूमा अनुदान सरकारले दिन्छ। त्यसकारण यस्ता कामहरूतर्फ तपाईँहरूले ध्यान जाओस्। यस्ता कामका लागि तपाईँहरूले आफूलाई सहकारीमा आबद्ध गर्ने र सहकारी मार्फत चलाउने। सहकारी चलाउँदा सहकारीका केही आधारभूत नियमहरू हुन्छन्, तपाईँहरूलाई थाहा छ।
सहकारीका आधारभूत नियमहरू हुन्छन्। कति पुँजीगत खर्च कति गर्ने, साधारण तर्फको खर्च कति गर्ने, कतिमा सीमित राख्ने, कति कसरी खर्च गर्ने र कस्तो ढङ्गले त्यसलाई सञ्चालन गर्ने आदि कुराहरूका नियमहरू हुन्छन्। त्यसकारण त्यो नियम बरखिलाफ गरियो भने सहकारी डुब्छ, बरखिलाफ गरिन र त्यसलाई सदुपयोग गरियो भने सहकारी डुब्छ। तपाईँहरू सहकारीहरू चलाएर आइराखेका साथीहरू र जुन अभियानमा माननीय केशव बडालजी नेताजी लामो समयदेखि लाग्नुभएको छ, तपाईँहरू उहाँबाट प्रशिक्षित हुनुहुन्छ। मैले धेरै केही भनिरहनुपर्छ जस्तो लाग्दैन, तर फेरि पनि म तपाईँलाई जोड दिएर भन्छु, अहिले पनि सहकारीको सान्दर्भिकता सिद्धिएको छैन। हाम्रो देशमा पछौटेपन, गरिबी हटेको छैन। सामूहिक प्रयास, सामूहिक बुद्धि र प्रयास किसानहरूको माथि, सरकार र किसानहरूको सहकारी, सरकारबाट किसानहरूलाई सहयोग उपलब्ध गराउने कुरा, सहयोग पुर्याउने कुरा, यो जरुरी छ। यी कामहरू सरकारले गर्छ। अर्थात् म यहाँहरूलाई भनौँ, कृषिको सन्दर्भमा हामीले, कृषि क्षेत्रका हाम्रा नीतिहरूको सन्दर्भमा हामीले नसोचेको र नबुझेको स्थिति होइन। हामी भिजनका साथ कसरी कृषिको आधुनिकीकरण गर्न सक्छौँ, कसरी यसको वैज्ञानिक प्रणालीमा, आधुनिक प्रणालीमा लान सक्छौँ, कसरी आजको प्रविधि कृषि उपजका क्षेत्रमा, उत्पादनका क्षेत्रमा, बजारको क्षेत्रमा, बिक्रीको क्षेत्रमा अथवा कृषि उत्पादनको सुरक्षाको सन्दर्भमा कसरी कुरा गर्नु सक्छ, यी कुराहरू हामीले बुझाएको छ। खाद्य सम्प्रभुता सम्बन्धी नीति, खाद्य सम्प्रभुता, राष्ट्रिय दृष्टिकोणबाट खाद्य सम्प्रभुता, पारिवारिक वा वैयक्तिक दृष्टिबाट खाद्य सम्प्रभुता, खाद्य सम्प्रभुता सम्बन्धी राष्ट्रिय अधिकार, राष्ट्रिय पहिचान र राष्ट्रिय दायित्व, सरकारी दायित्व र हामी हरेकको खाद्य सम्प्रभुताको स्थितिलाई सार्थक बनाउनका लागि हामी हरेकको योगदान, यी चिजहरू असाधारण महत्त्वका छन्। उत्पादन, खाद्य वस्तुको उत्पादन आदिसँग मात्रै सम्बन्धित छैन, यो जीवनसँग त सम्बन्धित छँदैछ। बाँच्नका लागि खानेकुरा आवश्यक छ। यो हरेक हिसाबले सबभन्दा महत्त्वपूर्ण सेक्टर हो, सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यो त सधैँ छ। त्यसका बावजुद यसले वातावरणलाई अनुकूल बनाउँछ, यसले मानिसको चिन्तनलाई अनुकूल बनाउँछ, यसले मानिसको स्वास्थ्यलाई अनुकूल बनाउँछ। कृषिमा लागिरह्यो भने व्यायाम छुटे पनि केही फरक होइन, कृषिमा लागिरह्यो भने, योग छुट्यो भने केही फरक पर्दैन, कृषि छुट्यो भने गयो। कृषि ज्यादै महत्त्वपूर्ण छ। कृषि कार्यमा योग पनि मिसिएको छ, वातावरण पनि मिसिएको छ, मानव जीवनको आधार पनि मिसिएको छ, थुप्रै कुराहरूको आधार मिसिएको छ। मानव र पशुहरूका बिचको सम्बन्ध, मानव र पन्छीहरूका बिचको सम्बन्ध, मानव र प्रकृतिका बिचको सम्बन्ध, मानव र वनस्पति, बोटबिरुवा आदिसँगको सम्बन्ध, यसको बहुतै ठुलो गहिरो दार्शनिक अर्थसहित कृषि क्षेत्रको महत्त्व छ। र यो महत्त्व कहिल्यै पनि पुरानो हुँदैन। एकपटक कर्डलेस टेलिफोन बडा आवश्यक जस्तो भयो, आउटडेटेड हो, मोबाइल आयो, यस्ता थुप्रै कुराहरू, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन ठुलो कुरा थियो एक समयमा, आउटडेटेड हो, कलर आयो। तर यस्ता कतिवटा कुरा आउटडेटेड हुन्छ। अब बिस्तारै बिस्तारै पेट्रोलका डिजेलका गाडीहरू आउटडेटेड हुँदैछ। हिजो म अलिक किशोर हुँदा, युवा हुँदा साइकल पाउनु, साइकल चढ्नु भनेको सानो कुरा थिएन। हामी सर्वसाधारणका लागि सानो कुरा थिएन। म काठमाडौँमा सांसद हुँदा पनि साइकल चलाएर कुद्थेँ, साइकलै चलाएर कुद्थेँ।
त्यहाँ परको द्वारको छेउमा बस्दैन, साइकल चलाएर सिंहदरबार साइकलै चलाएर हिँड्थ्यो सांसद। हिजो हामीले 10,000 बढीको मोटरसाइकल ल्याएर गयौँ। मेरै जिल्ला झापामा 20 सालमा जम्मा एकजनासँग गाडी थियो, 21 सालमा 2 जनासँग, 21 सालमा अर्को एकजनाले किने 3 जनासँग गाडी गयो, जिपहरू। 20 सालसम्म एकजनासँग एउटा वस्तु जम्मा। मोटरसाइकल सायद थिएन। 20-22 सालतिर मोटरसाइकल बन्द आयो। साइकल अलिक बढी थिए, त्यो पनि दुर्लभ थियो। अब लगभग साइकल आउटडेटेड जस्तो हुन लाग्यो। मोटरसाइकलले त्यो ठाउँ दियो। परिवर्तन त आएको छ। म सानो हुँदाखेरि जुत्ता लगाएर हिँडेको मान्छे भेट्न मुस्किल पर्थ्यो। कोही भेटिन्थ्यो चप्पल लगाएर हिँडेको, नत्र भने धेरै मान्छे पाहाडतिर खाली खुट्टै हिँडेर। त्यो स्थिति थियो। त्यस स्थितिबाट आज न्यानो कपडा लगाएको मान्छे त्यति बेला भेट्न गाह्रो थियो। एउटा ज्याकेट हुनु भनेको त, एउटा ज्याकेट लगाएको मान्छे देखियो भने, एउटा ओभरकोट लगाएको मान्छे देखियो भने त सबैको आँखा त्यहीतिर हुन्थ्यो। यस्तो यो कहाँबाट ल्याएर लगाएछ, त्यस्तो लाउँदा कति न्यानो हुन्थ्यो होला। त्यो समय थियो। आज त्यो समय परिवर्तन। कतिवटा कुरा मैले भन्न खोज्दै थिएँ, कतिवटा कुरा आउटडेटेड हुन्छन्, कतिवटा कुरा डेट एक्सपायर हुन्छन्, कतिवटा कुरा समय सिद्धिन्छ। तर कृषि क्षेत्रको, कृषि उपजको, किसानको, कृषि पेसाको, कृषि व्यवसायको समय सिद्धिँदैन। यसको उपादेयता सधैँ रहिरहन्छ। किनभने मान्छेलाई बाँच्न पर्छ। बाँच्नका लागि मैले सानो हुँदाखेरि एउटा कविता पढेको थिएँ। पैसा चपाइन्न र अन्न पानी चाहिन्छ के भन्ने एउटा पैसा चपाइँदैन। जति धनी भए पनि, फोर्स बुकमा नाम लेखाए पनि, विश्वको धनी भए पनि, देशको धनी भए पनि, जिल्लाको धनी भए पनि, जहाँको जस्तो सुकै धनी भए पनि, उही चामल, उही पिठो, उही साग, उही तरकारी, उही दाल, के भन्ने पैसा चपाइन्न, सुन चपाइन्न, चाँदी चपाइन्न, हिरा जवाहरात चपाइन्न। त्यो त बाहिर यसो देखाउनका लागि मात्रै हो। त्यो लाए पनि हुन्छ, नलाए पनि हुन्छ। तर अन्न पानी चाहिँ त्यस्तो होइन। खाए पनि हुन्छ, नखाए पनि हुन्छ भन्ने कुरा होइन। खानै पर्छ। स्वच्छ हावामा सास फेर्नै पर्छ। शुद्ध पानी पिउनै पर्छ। अर्ग्यानिक खाना खानै पर्छ। हाम्रो गन्तव्य त्यही हो। हामी अर्ग्यानिक खाना हरेकलाई खुवाउन चाहन्छौँ। हरेकले खान चाहन्छौँ, खुवाउन चाहन्छौँ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ। तसर्थ किसान आन्दोलनको महत्त्व एक पक्षीयको एउटा कुराको एक पक्षको मात्रै होइन। किसान आन्दोलनको, किसान सङ्गठनको, किसान आन्दोलनको महत्त्व, किसान जागरणको महत्त्व एउटा कुरामा मात्रै होइन। यसका बहुआयामिक पक्षहरू छन्। राज्य व्यवस्था ठिक भएन, राजनीति ठिक भएन भने किसान सम्बन्धी गलत नीति ल्याएर थोपरिन्छ। किसान सम्बन्धी गलत नीति थोपरियो भने किसानलाई मर्का पर्छ। कृषि क्षेत्र अगाडि बढ्न सक्दैन, किसान अगाडि बढ्न सक्दैन। किसानले सकारात्मक ढङ्गले परिवर्तित जीवनको अनुभूति गर्न पाउँदैन। त्यसकारण राजनीति महत्त्वपूर्ण कुरा छ। राजनीति ठिक हुनुपर्दछ, सरकार ठिक हुनुपर्दछ, जसले नीतिहरू ठिक ढङ्गले निर्माण गरोस् हरेक क्षेत्रका, र कृषि क्षेत्रका नीतिहरू पनि सही ढङ्गले निर्माण गरोस्। हो त्यस्तो सरकार छ। त्यसमा हाम्रो ध्यान छ। किसान सङ्गठनको ध्यान हुनुपर्दछ त्यसमा। किसान सङ्गठनले समग्र किसानहरूलाई भ्रमबाट मुक्त गरेर एउटा जागरुक, सङ्गठित
सक्रिय अभियानको रूपमा सञ्चालन गर्नुपर्छ, गतिशील बनाउनुपर्छ, अनि मात्रै हामी किसानका सुधीर ल्याउन सक्छौँ। मैले अघि भने उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्छ। कृषि क्षेत्रमा मात्र होइन, सर्वत्र क्षेत्रमा, सबै क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा नै उपलब्धिहरू, उत्पादन र उपलब्धि, देश दुईटै क्षेत्रमा, उत्पादन र उपलब्धिका क्षेत्रमा, खालि उत्पादन मात्रै होइन, उत्पादनका विभिन्न पक्ष छन्। एउटा पक्ष चाहिँ उपलब्धिको पक्ष, विभिन्न प्रकारका, जस्तो सञ्चारको क्षेत्र भन्नुहोस् या अरू क्षेत्रहरू भन्नुहोस्, थुप्रै क्षेत्रहरू यस्ता हुन्छ, ज्ञानका क्षेत्रहरू हुन्छ, स्वास्थ्यका क्षेत्रहरू हुन्छ। यी सबै क्षेत्रहरूमा हामीले उन्नति प्रगति गर्छौँ। यो प्रगति, यस प्रगतिलाई सङ्गठित ढङ्गले हामीले अगाडि बढाउन यो सङ्गठन, यो आन्दोलन र यो अभियान मार्फत अगाडि लान सक्छौँ। अब किसानहरूले देशव्यापी रूपमा राजनीतिक जागरणलाई देशव्यापी रूपमा अगाडि बढाउनु पर्नेछ। राजनीतिक जागरणलाई, कृषिको क्षेत्रको मात्रै कुरा हो, राजनीतिक जागरणलाई पनि अगाडि बढाउनु र त्यो जागरणले विभिन्न प्रकारका प्रतिक्रियावादी तत्त्वहरू, तपाईँ विचार गर्नुहोस् त, मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै पर्को ओढेर बाटा बसेछ। कम्युनिस्टकै पर्को ओढेर बाटा बसेर कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव ल्याएर फेरि हामीले धेरै कोसिस गर्यौँ। मैले नाम त लिइरहनु पर्दैन, तर अस्ति मैले भूमिहीन किसानहरूको एउटा बेलामा भनेको, यसअघि पनि हामीले एउटा आयोग बनाएका थियौँ भूमि व्यवस्था सम्बन्धी, सुगमवासी समस्याको समाधान गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, किसानहरूलाई धनी पूर्जा कमसेकम वितरण गर्ने। यो अभियान एकपल्ट हामीले 51-52 को हाम्रो अल्पमतको सरकारको समयमा यो अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियान सञ्चालन गर्न सँगसँगै माननीय केशव बडालको नेतृत्वमा नेपालको भूमि समस्या र भूमि सुधार, त्यो समस्या समाधान गर्न, भूमि सुधार कसरी गर्ने या भूमि व्यवस्थाको कसरी समाधान गर्ने र भूमिसँग सम्बन्धित जनताको समस्याको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा हामीले आयोग बनायौँ। उहाँले आयोगको प्रतिवेदन दिनुभयो। हामी कसरी सरकारबाट हटायौँ साथीहरूलाई थाहा, बलजफ्ती अनुचित ढङ्गले सरकारबाट हटायौँ। त्यो बडाल आयोग भनेर प्रसिद्ध छ। बडाल आयोग भनेको कुनै दन्ते कथाको बडाल होइन, हाम्रै अगाडि भएको बडाल आयोग। त्यो आयोगको प्रतिवेदन महत्त्वपूर्ण छ।
हामी क्रमशः त्यसलाई कार्यान्वयन पनि गर्दैछौँ। हामीले 51 सालमा आयोग बनाएर 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। तर हामी सरकारबाट गयौँ, हामीले वितरण गरेका धनी पूर्जा समेत रोकेर अनेक कानुनी जटिलता अप्ठ्यारा पारेर कतिपयले त्यो भोग चल्नु गर्न पाए, धनी पूर्जा प्राप्त भइसक्यो, कतिपयले धनी पूर्जा प्राप्त गर्न पाएनन्, भ्याएका थिएनन्। त्यस्तो स्थितिमा त्यो टुङ्गो। अर्कोपल्ट हामीले कास्कीका शारदाजीको नेतृत्वमा, शारदा सुवेदीको नेतृत्वमा एउटा आयोग बनायो। माधव नेपालजी त्यति अल्गो सिरिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु मात्रै भएन, उहाँले नवलपरासीको एउटा आफू तर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हराउनु भयो। अहिलेसम्म मुद्दा चालु, त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नु। यसपल्ट पनि उहाँ कपाल लुची लुची छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेका छैन। त्यो एउटा बहाना हो। नजदी खानु पाएपछि किन रोप्नु? उहाँले किसानका समस्या, कृषि क्षेत्रका समस्या, भूमिका समस्या बुझ्न चाहनुहुन्न, मुद्दा हलाएर। त्यही भएर मैले अस्ति यस्तै कार्यक्रममा एउटा हाजिरी जवाफ प्रतियोगिता भनेर साथीहरूलाई एउटा मात्रै प्रश्न सोधेका थिएँ। नेपालमा कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधेका। उहाँहरूले सही जवाब दिनुभयो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त? सही हो। सबै एकैचोटि पास हुन्छ। कति कति संलग्न छ त्यो। दुई मत छैन भनेको यो, दुई मात्रै छैन, कसैको फरक मत छैन, सर्वसम्मत छ देश। माधव नेपाल हो जसले किसानका समस्या समाधान गर्न दलबहादुर राणा आफ्नै मन्त्री अनि शारदा सुवेदी मेरो होइन भन्नु। उहाँले कसको हो शारदा सुवेदी? मलाई पार्टीको नेता उहाँ, माधव नेपाल पार्टीको नेता, शारदा सुवेदी मेरो मान्छे होइन, त्यसकारण यो हुँदैन। आफ्नो मान्छे हो के हो उहाँको मान्छे? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो। मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को रहेछ। कसरी थाहा पाउने? उहाँ मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो। पर्नुको बेला परमा हारिहाल्छ। बहुत रोक्न खोज्नुभएको थियो, मुद्दा हाल्न खोज्नुभएको थियो, अनेक गर्न खोज्नुभएको थियो, तमासा गर्नुभएको थियो, सबै गर्नुभएको थियो। पद्मा अर्याललाई बोलाएर पनि हप्काउन खोज्नुभयो। उहाँले कुन तपाईँका मान्छे, तपाईँ पार्टीको नेता भएर मेरा मान्छे र तेरा मान्छे भनिरहने हो, कुन तपाईँका मान्छे? देवी नेवाली कसको मान्छे? मेरो त होइन। जात थल ठेगाना गोत्र केही पनि हुँदैन, ठाउँ पनि मिल्दैन। कसरी मेरो? पार्टीको कार्यकर्ता होला, पार्टीको नेता होला, पार्टीको भएपछि मेरै हो। म तपाईँहरूको, तपाईँहरू मेरा।
अब उहाँलाई देवी गेवाली मेरो होइन भन्छ। कसको हो त देवी गेवाली? अर्को देवी गेवालीसँग काम गर्ने अर्को मेरो होइन भन्छ। त्यो पनि के हो त? खै उहाँहरूको त्यही समस्या हो। तपाईँहरूले अघि नै मैले सोधेको प्रश्नको जवाब एकमुष्ट भनिसक्नु। यसपल्ट उहाँहरूले भत्काउन सक्नु भएन, किनभने पुरानो अनुभव पनि थिए, त्यो अनुभव समेतलाई लिएर उहाँहरू देश अगाडि बढ्ला कि भन्ने चिन्तामा हुनुहुन्छ। देश अगाडि बढ्ला कि भन्ने चिन्ता। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो। बन्द त खासै छैन, जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कोही तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। बाटाका छेउमा ल्याएर तरकारी, कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपाल। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चले तमासा हेर्दै जनताले कति दुःख पाएका छन्। गाडी चढेर तमासा हेर्दै अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे। गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भने बाइक लिएर अर्को बाइक लिएर हेर्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट भर्ती कार्यकर्ता सिद्धिएछन् आफै। हामी यहाँ छौँ भन्ने एउटा चासो, अनि गाडी रोक्दा भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिरहेको। उभिएको कहाँ फेरि कस्तो ठाउँमा? सातो बाटो। उभिएको पनि सातो बाटो। माधव नेपाल अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु। उहाँहरूले फ्याँक्या हो त्यो सब्जी टमाटर मुला कि होइन, अरूले फ्याँक्या हो, उहाँहरूले अराएका मान्छेले फ्याँक्या हो कि उहाँहरू आफैले फ्याँक्या हो, त्यो चाहिँ मलाई यकिन भइसकेको छ। तर उहाँहरूको आन्दोलनले फ्याँक्या हो, उहाँहरूका कार्यकर्ताले कमसेकम फ्याँक्या हो। उहाँहरू आक्रामक ढङ्गले आउनुहुन्छ, नियम तोड्न खोज्नुहुन्छ, धाक धक्कु लगाउनुहुन्छ, कानुन मान्दैन भन्नुहुन्छ, अनि हप्की दप्की गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी, एसपी, डिएसपी, इन्सपेक्टर कोही बाटा भेटायो भने हप्की दप्की गर्नुहुन्छ, सिडिओलाई हप्की दप्की गर्नुहुन्छ। कानुनको पालना गर्नुहोस्, हप्की दप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याइको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रवमा जानु थियो, त्यो जमाना गयो। अब कानुनको पालना गर्न चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पाए होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाए नि त उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेख्छ। ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसेको छ त्यो उहाँहरूको पार्टी पत्र छ, थाहा पाउन पनि सजिलो हो। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो। अघि वरिपरि भनेको त रमिता समिता हेर्ने ओर्ने यताउता को आएछ के आएछ के टाँसे हो यता यसो हेर्ने ओर्ने बाटा छेउका मान्छेहरूको सोध्यो। खै धेरै कुराहरू म भोलि भन्नेछु। किसानहरूका समस्या
समाधान गर्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक लागेका छौँ, लाग्नेछौँ र अब किसान सङ्गठन पुनर्जागरित भएको छ, पुनः सङ्गठित भएर अगाडि बढ्छ र पुनः गतिशील हुन्छ, पुनः विस्तार हुन्छ। प्रेम दङ्गालजीले अगुवाई गरिरहनु भएको छ। उहाँको नेतृत्वमा किसान सङ्गठन बडालजीको वरद आशीर्वाद, बडालजीको आशीर्वाद र दङ्गालजीको नेतृत्वमा अगाडि बढ्छ। उपयुक्त ढङ्गले सङ्गठनलाई पुनर्ताजगी दिएर पुनर्जीवन दिएर अगाडि बढाउनुहोस्। आन्दोलन विवाद गर्नेहरू, झगडा गर्नेहरू, झगडा गर्ने बानी परेका, मुद्दा लड्ने बानी परेका, सिंहौरी खेल्ने बानी परेका, भुइँ खोस्रिने बानी परेका, गाली गलौज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि निउ खोज्ने बानी पुगेका हटे। अब आन्दोलनलाई एकजुट बनाएर लाने हो, सल्लाह गर्ने, सहमति कायम गर्ने, एकजुट बनाएर अगाडि लाने। त्यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्। म धेरै धेरै शुभकामना गर्न चाहन्छु। बाँकी मैले अघि नै भने भोलि फेरि मैले केही विचारहरू राख्नेछु, अलिक सविस्तारै त्यहाँ आफ्ना कुराहरू राख्ने नै छु। म चुलै मात्रै होइन, टोलै निम्तो, गाउँै निम्तो, ओडै निम्तो, पालिकै निम्तो। चुलै मात्रै भन्दाखेरि फेरि परिवार मात्रै लिएर आउनेवाला छिमेकीहरू त्यस कारण चुलै निम्तो, छिमेकी समेतको निम्तो, टोलै निम्तो, ओडै निम्तो, सबै गरेर आउनुहोला साथीहरू। भोलि फेरि भेटौँला। भोलिको कार्यक्रमपछि, आफ्नो तपाईँहरूको कार्यक्रमपछि, तपाईँहरूको बैठकपछि त्यसका निर्णयहरू बोकेर तपाईँहरू गाउँ गाउँमा जानुहुनेछ र गाउँ गाउँबाट एउटा नयाँ जागर ल्याउनुहुनेछ। यसपल्ट एउटा नयाँ कीर्तिमान हामीले कायम गर्नेछ। नयाँ कीर्तिमान मै हुँ भन्ने केहीले पार्टी छोड्दैमा यो आन्दोलन समाप्त हुँदैन। यो आन्दोलन अझ मजबुत भएर जान्छ, अझ बलियो भएर जान्छ, अझ शुद्धिकरण र सुदृढीकरण भएर जान्छ। यो शुद्धिकरण पनि हो, यो सुदृढीकरण पनि हो, यो विस्तृतीकरण पनि हो। त्यसकारण आन्तरिक रूपमा सुदृढ, आचरण व्यवहारको हिसाबले, विचारको हिसाबले शुद्धिकरण र सङ्गठनको हिसाबले सुदृढीकरण र विस्तृतीकरण व्यापक रूपमा यो फैलिनुपर्छ। त्यसकारण हामी त्यसै अनुसार सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र हामीले शानदार बहुमत ल्याउनु पर्दछ। कसैले ठान्ला पार्टी फुटिया छ, कसरी बहुमत आउँछ? 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। 3 करोड मान्छे छन् देशमा, 2-4 जना गए। त्यसो भएर हात्तिनु पर्दैन, मनोबल गिराउनु पर्दैन। हामी जित्न सक्छौँ, हामीले जित्नुपर्छ र हामी जित्नेछौँ। यो मनोबलका साथ अगाडि बढ्न साथीहरूलाई आग्रह गर्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना साथ आफ्नो भाग पुर्याउँछु र म यहाँहरूबाट बिदा पनि हुन्छु। धन्यवाद।